जय श्री हरि ओम नमः शिवाय। यतिखेर हजुरहरु हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। म हजुरका साथमा सुटिका पौडेल। 2077 साल असार महिनाको 7 गते 21 जुनका दिनमा खण्डग्रास सूर्य ग्रहण लाग्दैछ। कुन कुन राशिहरूलाई चाहिँ यो सूर्य ग्रहणले लाभ गराउँदैछ भने कुन कुन राशिहरूलाई चाहिँ कष्ट गराउँदैछ, कुन कुन राशिहरूले यो सूर्य ग्रहणलाई हेर्न हुन्छ, कुन कुन राशिहरूले हेर्न हुँदैन, कसरी हेर्ने, अनि कुन कुन राशिको चाहिँ भाग्यमा वृद्धि हुन सक्छ, त्यसका लागि के उपाय गर्ने, त्यसको चर्चा हजुरहरूका समक्षमा हुनेछ। कुन कुन देशबाट यो ग्रहण देखिनेछ त्यसको विषयमा चर्चा हुनेछ। र मृगशिरा र आर्द्रा नक्षत्र भयो अनि मिथुन राशिलाई चाहिँ यो सूर्य ग्रहणले कष्ट गराउँदैछ, अति कष्ट। अब त्यसका लागि हामीले के उपाय गर्ने बच्नका लागि, त्यसको पनि चर्चा हजुरहरूका समक्षमा हुनेछ। प्रस्तुति मन परे अवश्य पनि लाइक र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। र हाम्रा प्रस्तुतिहरू मन परे अवश्य पनि च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ हजुरहरूले। र हजुरहरूको राशि थाहा छैन र यहाँ मैले भन्दै जाँदाखेरि केही कुरा बुझिएन भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राशि थाहा छैन भने कि जन्ममिति, जन्मेको समय र जन्मेको जिल्ला हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। म भ्याएसम्म राशि हजुरहरूको के पर्छ त्यसको उत्तर दिनेछु। हेर्न हुन्छ हुँदैन त्यसको पनि उत्तर दिनेछु भने हजुरहरूको अब यी जन्ममितिहरू केही थाहा छैन भने बोलाउने नामको अगाडिको अक्षर अथवा बोलाउने नाम पनि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यति सहयोग हजुरहरूलाई अवश्य पनि म गर्ने प्रयास नै गर्नेछु। अब यो जुन खण्डग्रास सूर्य ग्रहण छ, कुन कुन देशहरूबाट चाहिँ देखिँदैछ त पहिले त्यसको विषयमा चर्चा गरौँ। नेपालबाट खण्डग्रास सूर्य ग्रहण देख्न सकिनेछ, भारतबाट देख्न सकिनेछ, पाकिस्तानबाट देख्न सकिनेछ भने साउथ रसियाबाट देख्न सकिनेछ, म्यानमारबाट देख्न सकिनेछ, मङ्गोलिया, बङ्गलादेश, थाइल्यान्ड, श्रीलङ्का, मलेसिया, कोरिया, जापान, इन्डोनेसिया, नर्थ अस्ट्रेलिया, अफ्रिका, इरान, इराक, अफगानिस्तान आदि विभिन्न देशबाट यस खण्डग्रास सूर्य ग्रहणलाई देखिनेछ। अब अफ्रिकाको कुनै कुनै क्षेत्र तथा यमन भयो, ओमन, साउथ चाइना, त्यस पछाडि ताइवान, भारतका केही केही क्षेत्रबाट यो ग्रहणलाई कङ्कण आकृतिको रूपमा देख्न सकिनेछ। मृगशिरा नक्षत्र र आर्द्रा नक्षत्र अनि मिथुन राशि हुनेहरूका लागि अति कष्ट गराउँदैछ यो सूर्य ग्रहणले। विशेष अब मृगशिरा भनेको बेबो काकीबाट तपाईँहरूको नाम उठेको छ, जस्तै बेबाट नाम उठेको छ, वोबाट नाम उठेको छ, काबाट नाम उठेको छ, कीबाट नाम उठेको छ तपाईँहरूको, भने तपाईँहरूको मृगशिरा नक्षत्र पर्यो। अब आर्द्रा नक्षत्र भनेको कुबाट, घबाट, ङबाट र छबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको आर्द्रा नक्षत्र पर्यो, कुगङ्गा छ आर्द्रा भनिन्छ। अब मिथुन राशि भनेको चाहिँ जस्तै कबाट तपाईँहरूको नाम उच्चारण भएको छ अथवा काबाट, होइन, क, कि, कु, घ, ङ, छ, के, को, ह, यी अक्षरबाट तपाईँहरूको नाम उठेको छ, तपाईँहरूको जस्तै नामको अगाडि चाहिँ यो अक्षरहरू छ भने तपाईँहरूको चाहिँ मिथुन राशि पर्छ। जस्तै अब कमल भयो, जस्तै कमलको चाहिँ क अगाडिको अक्षर भेटो, होइन, मिथुन राशि भयो, यसरी बुझ्नुपर्ने हुन्छ हजुरहरूले बुझ्नुहोला। र थाहा भएन भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, म भ्याएसम्म उत्तर दिने प्रयास चाहिँ गर्नेछु। अब ग्रहण लाग्ने समय चाहिँ असारको 7 गते बिहानको 10:50 रहनेछ ग्रहण लाग्ने समय, स्पर्श समय, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र मध्य भनेको चाहिँ मध्याह्नको 12:38, यानि कि दिउँसोको 12:38 मध्य हुनेछ, अनि अन्त्य अपराह्नको 2:23 अन्त्य हुनेछ, यानि कि मोक्ष हुनेछ, ग्रहण सकिनेछ। जुन ग्रहणको यो अवधि छ, लाग्ने अवधि, जस्तै ग्रहणको अवधि भनेको चाहिँ 10:50 चाहिँ 2:23 3:33 चाहिँ यो ग्रहणको अवधि रहनेछ। अब ग्रहणको अवधि त यो भयो, तर सूतक भने असारको 6 गते शनिबार, जुन असारको 6 गते शनिबार 20 तारिकको रातिको 10:50 नै सूतक लाग्नेछ। बालक, वृद्ध, आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ। जस्तै अब बालबालिका भए धेरै वृद्धहरू छन्, आतुर छन्, होइन, जस्तै काहीँ हिँडिरहेका छन्, अब त्यस्ताहरूलाई चाहिँ अलिकति समस्यामा परेका छन्, होइन, उनीहरूका लागि चाहिँ भोजन
लाई पूर्ण निषेध गरिएको छैन, अरूलाई चाहिँ निषेध गरिएको छ। र विशेष ग्रहणलाई हामीले बार्नु पर्दछ है, यो चाहिँ ग्रहणलाई बार्ने भनेको गएर छेक्ने भन्ने चाहिँ होइन, होइन हामीले आफूले आफूलाई कन्ट्रोल गर्नुपर्दछ, हामीले चाहिँ आफूलाई नियन्त्रण गर्नुपर्दछ। खानेकुरामा भयो, हरेक कुरामा हामीले यो बुझ्नुपर्ने हुन्छ। अब कुन कुन राशिले चाहिँ हेर्न हुन्छ त यो ग्रहण भन्दा, मेष राशिले हेर्न हुन्छ, श्री प्राप्ति भनिएको छ मेष राशिका लागि। जस्तै असारमा चाहिँ सूर्यग्रहण लाग्दा तृतीय स्थानमा सूर्य गएर बसो मेष राशि हुनेहरूका लागि, त्यो कारणले गर्दा श्री प्राप्ति भनियो, राम्रो भयो, लक्ष्मी प्राप्ति हुन सक्छन् भनियो। तर अब खाली आँखाले पनि हेर्नु भएन, कसरी हेर्ने, अलिकति जोगिएर हेर्नुपर्ने हुन्छ, लेन्सको प्रयोगले अथवा चस्मा लगाएर अथवा कुनै न कुनै प्रकारले चाहिँ केही प्रयोग गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। डाइरेक्ट झट्टै नहेर्नु होला, फेरि त्यतिखेर ठ्याक्कै किरण चाहिँ सूर्यको पर्यो र हाम्रो आँखाको रेटिना बिग्रियो भने त त्यो त खराब भयो। जोगिएर हेर्ने हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। र पानीमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मुनि पानी राखेर पनि त्यसरी पनि हेर्ने गरिन्छ। वृष राशिले हेर्न हुँदैन, क्षति भनिएको छ वृष राशि उनीहरूका लागि। अब के हुन्छ त भनेर हजुरहरूले जबरजस्ती नगर्नु होला भरसक, होइन यस्ता कुराहरूमा चाहिँ एकदम वैज्ञानिक कुराहरू रहेका छन्। विशेष हामीले जोगिने ठाउँमा जोगिनु पर्ने हुन्छ। वृष राशिलाई क्षति भनिएको छ, कहीँ व्यय हुनसक्छ, हानि हुनसक्छ, धन हानि हुनसक्छ, केही हानि हुनसक्छ, विशेष विचार पुर्याउनु होला। मिथुन राशिका लागि घात भनिएको छ, हेर्न भएन, घात हुन्छ, विशेष कसैले आफूले धोका दिन्छ अथवा भोलिदेखि नै आफूले पनि कहीँ कहीँ हानि बिहोर्नुपर्ने अवस्थाहरू पनि आउनसक्छ। अनि कर्कट राशिका लागि पनि व्यय भनिएको छ, धन खर्च हुन सक्ने सम्भावनाहरू, विविध सम्भावनाहरू चाहिँ हुनसक्छ, होइन हानि का क्षेत्रहरूमा जुनसुकै पनि हानि हुनसक्छ। हामीले जुन कार्य गर्दैछौँ, जुन पेसा गर्दैछौँ, त्यही पेसामा पनि हानि हुनसक्छ, त्यो विचार हामीले गर्नुपर्छ। सिंह राशिलाई लाभ भनिएको छ, सिंह राशिले हेर्न हुन्छ, राम्रो हुन्छ भनिएको छ। र कन्या राशिका लागि सुखम भनिएको छ, सुख कन्या राशिले पनि हेर्न भयो, राम्रो हुन्छ भनियो, अब कन्या राशि हुने जनहरूका लागि पनि। अनि तुला राशिले हेर्न भएन, तुला राशिका लागि मान नाश भनियो, हेर्न भएन। अब वृश्चिक राशि का लागि कस्टम भनियो, वृश्चिक राशिले पनि हेर्नु भएन। धनु राशिलाई पनि स्त्री पीडा भनियो, अब स्त्रीबाट पीडा हुनसक्ने, प्रेममा हजुरहरू हुनुहुन्छ, प्रेम बन्धनमा हुनुहुन्छ भने टुट्न पनि सक्छ भोलि, होइन यस्ता विविध समस्याहरू आउनसक्छ। जस्तै अब दाम्पत्य जीवनमा पनि केही खटपटहरू आउनसक्छ, जे पनि हुनसक्छ, होइन त्यसमा हामीले विचार पुर्याउनु पर्ने हुन्छ। मकर राशिका लागि सौख्यम भनियो, मकर राशिले हेर्न भयो, सुख मिल्नेछ भनेर भनियो, होइन त्यसलाई सही तरिकाले हामीले हेर्न सकिन्छ। कुम्भ राशिका लागि चिन्ता, कुम्भ राशिले हेर्नु भएन अवश्य पनि। मीन राशिका लागि व्यथा भनिएको छ, मीन राशिले पनि हेर्न भएन, व्यथा भोलिदेखि रोग व्याधहरू पनि बढ्न सक्छ अथवा विभिन्न पीर व्यथाहरू हुन्छ नि, हामीलाई चिन्ता विभिन्न बढ्न सक्छ। समग्रमा हेर्दाखेरि मेष राशि, सिंह राशि, कन्या राशि, मकर राशि लाई चाहिँ अति लाभ भनिएको छ, होइन मेष राशि भयो, सिंह राशि भयो, कन्या राशि भयो, मकर राशि भयो, यी राशिहरूलाई हेर्न हुने भयो। र मृग अरू राशिहरूलाई भएन, अब मृगशिर, आर्द्र नक्षत्र र मिथुन राशि हुनेहरूलाई अति कष्ट भनियो, अब हेर्न भएन। अब के गर्ने त मिथुन राशि हुनेहरूले, आर्द्र नक्षत्र र मृगशिर नक्षत्र हुनेहरूले भने यो ग्रहणभरि हजुरहरूले हनुमान चालिसा पढ्न सक्नुहुन्छ है। यो अब जुन लाभ हुनेवाला राशिहरू छन् उहाँहरूले पनि यो उपाय गर्नुहोला, तपाईँहरूको पनि भाग्यमा वृद्धि हुनसक्छ। किनकि यतिखेर सूर्यलाई पीडा भइरहेको हुन्छ, सूर्यलाई चाहिँ अब हाम्रो जुन धार्मिक हिसाबले भन्ने हो भने राहु नामक राक्षसले चाहिँ जगडेको हुन्छ, होइन सूर्यलाई पीडा भएका बेला सूर्यलाई प्रसन्न बनाउने प्रयास हामीले गरियो भने यतिखेर आशीर्वाद पर्छ तपाईँहरूमाथि। कोही व्यक्ति दुःखमा परेका छन् भने उनीहरूलाई अलिकति सहयोग गर्नुभयो भने उनीहरूको मन तपाईँहरूपट्टि फर्किन्छ, यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। सूर्यको मन्त्र हजुरले जप्नुहोला, ओम घृणी सूर्याय नमः, यो मन्त्र बारम्बार जप्नुहोला अथवा हनुमान चालिसा पढ्नुहोला अथवा हम हनुमते नमः यो मन्त्रको उच्चारण गर्नुहोला। मिथुन राशि हुने जनहरूले पनि, मृगशिरा नक्षत्रवालाले पनि, आर्द्र नक्षत्रवालाले पनि र शुभ हुनेवाला जुन राशिहरू छन् अथवा अशुभ हुनेहरूले पनि यी कामहरू गर्न सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। सबैका लागि फाइदाकारक मैले बताएको छु, कसैका लागि भेद गरेको छुइनँ। अब फाटाफाटै हजुरहरूलाई चाहिँ मन लागेको छ सिद्धि गर्न भने त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, अझै राम्रो अब राशिअनुसार पनि हजुरहरूलाई चाहियो भने त्यसको विषयमा पनि चर्चा गरिनेछ। तर पनि भरसक सबैका लागि मैले यहाँ समेट्ने प्रयास गरेको छु, राम्रो हुनेका लागि पनि, नराम्रो हुनेका लागि पनि, विभिन्न हुने घटना दुर्घटनाबाट बस्न सकिन्छ, राम्रो हुनेका लागि पनि, नराम्रो हुनेका लागि पनि यो उपाय एकदमै महत्त्वपूर्ण छ। हनुमान चालिसा अवश्य पढ्नुहोला, घृणी सूर्याय नमः सूर्यको मन्त्र जप्नुहोला, ओम हम हनुमते नमः यो मन्त्र जप्नुहोला, तपाईँहरूका लागि अवश्य पनि राम्रो हुनेछ। अथवा
तपाईले के गर्न सक्नुहुन्छ त भन्दा सूर्य ग्रहण अगाडि नै एउटा पानी भएको नरिवल चाहिँ रातो कपडामा बेरेर कहीं घरको बाहिरपट्टि राख्नु होला हैन राखेर चाहिँ त्यसपछि हजुरहरुले सूर्य ग्रहण भरिछि ओम घृणी सूर्याय नमः जप्नु होला अनि कहीं नदी तलाउ छ भने चाहिँ तपाईहरुले यो जुन ग्रहण सकिन्छ ग्रहण सकिसकेपछि जुन रातो कपडामा बाँधिएको पानीवाला नरिवल भेटियो भने यो उपाय हो सानो हजुरलाई मैले बताएको हजुरको ग्रहहरु जान्छ अनि त्यसपछि चाहिँ त्यो ग्रहण सकिसकेपछि हजुरहरुले नदी तलाउमा गएर त्यसलाई बगाइदिनु होला र स्नान गरेर हजुरहरु आउनु होला त्यो भयो भने पनि केही राम्रो हुन्छ यी उपायहरु यी टिप्सहरु हजुरका समक्ष मैले लिएर आए कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला भन्दै हजुरकै जिज्ञासाका आधारमा फेरि भेट्ने वाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु जय श्री राधे।